Finally, guys, I'm here. Lukum, I saw him. Lukum, now. Hello. Bye. बजार होला अब हामी चाहिँ खाना खाने टाइम भइसक्यो 11 बजेको छ हामी चाहिँ खाना यहाँ खाएर चाहिँ अब यतातिर के ताल छ रे यता यो तालमा जाने प्लान छ र हेरौँ के हुन्छ स्मार्ट कृषि गाउँ त्यही बेला बजार अब यति त होला खाना खाने होइन र त्यही त कहाँ खाने हो त तल एउटा होटल छ हेर जाऊँ त त्यही छौँ ठीक यस्तो रहेछ है ए त्यस्तो हो ड्रोन चाहिँ उडाउन पाउँदैन गाइज हामी क्यामेराले खिच्छौँ नि अहिले क्यामेरा छ नि हाम्रो हजुर दाइ खाना बन्छ किन यहाँ छ अहिले रेडी नै छ चारजनाको लागि ए ल चारजनाको लागि रेडी गरिदिनु है कसरी छ खाना खाना सेट कसरी छ नि 350 महँगो हो यहाँ फेरि ए लोकलै खाइरह 300 उतातिर हामी काका पुगेर आयौँ 300 मिल्दैन 350 मिलाएर 300 गरिदिनु चारजना है त्यही त त्यही गरिदिनु है त रेडी गरिदिनु चारजना फाइनल गाइज हामी चाहिँ रुकुमको लुकुममा आएको छौँ यो चाहिँ हाम्रो यताको देखिने बस्ती चाहिँ लुकुम बस्ती हो एकदमै राम्रो छ एकदमै मकै यहाँ चाहिँ मकैको खेती धेरै हुँदो रहेछ मकैको बाली चाहिँ धेरै हुँदो मकैको एकदमै राम्रो राम्रो चिजहरू पाउँदो रहेछ रुकुमको लुकुम भन्ने ठाउँ हो है यो चाहिँ कृषि स्मार्ट कृषि भनेर पनि चिनिन्छ यहाँलाई चाहिँ यहाँ चाहिँ हाम्रो रुकुमदेखि चाहिँ 45 मिनट जति लाग्छ यहाँ लुकुम आउनको लागि लुकुम बस्ती हो यो चाहिँ यति नै बस्ती अगाडि मकै उ गरेको छ 27 किलोमिटर त्यहाँदेखि चाहिँ यतातिर पाहाड छ वरपर चाहिँ एकदम दामी छ दृश्यहरू यो चाहिँ लुकुम बजार हो हामी चाहिँ अब यहाँ खाना खाँदैछौँ त्यसपछि खाना खाएर हामी चाहिँ तिलाचन जान्छौँ खासगर कस्तो लाग्यो लुकुम गाउँ कोही ढुङ्गाले छा छ ढुङ्गै ढुङ्गा छ भए पनि मा पनि ढुङ्गा माथि पनि छानो ढुङ्गा सबै ढुङ्गा राम्रो यहाँ पुच्चे भाइले हाई गरिदियो है यहाँ थाहा छ कहिले कस्तो लाग्यो त लुकुम गाउँ धेरै राम्रो छ गोपाले यस्तो ल कस्तो रमाइलो भइरहेछ रमाइलो जस्तो रमाइलो भइरहेछ अब हामी चाहिँ भोलि फर्किन्छौँ होला गाउँ चाहिँ घर चाहिँ भोलितिर हुन्छ साततिर हुन्छ होला होइन भोलि तलको चाहिँ हाइवे रोड हो मेन हाइवे रोड अब हामी चाहिँ यहाँदेखि ब्याक हुन्छौँ चाहिँ हामी तल खाना खानु रेडी भइसकेको छ खाना रेडी भइसकेको छ अब गएर खाना खान्छौँ त्यसपछि चाहिँ हामी लाग्छौँ फेरि अहिले चाहिँ हामी लुकुममा आएर खाना खाँदैछौँ दिउँसोको 12 बजिसकेको छ एकदम भोक लागेको आएर पहिलाको खाना खाइरहेको छ एकदमै यता हाम्रो भास्करले कस्तो मिर्च खाना होइन कस्तो छ लोकल चल्लाको कुरा कस्तो छ अलिक राम्रो छ है अलिक राम्रो छ लोकल कुरा राम्रो हाम्रो खाना मिर्चै मिर्च एकदम दामी छ खाएर चाहिँ अब खलङ्गातिर लाग्छ त्यसपछि रोल्पा जिल्लामा प्रस्थान गरेको छौँ एकदम दामी सिन छ है यो चाहिँ रोल्पाको सिन हो मलाई चाहिँ बाटो अलिक कन्फ्युज भएछ यसो यहाँ सोधिहालौँ भनेको यो बाटो कहाँ जान्छ दाइ
Thabang. Thabang, only you answer, you are already. Dang Dang, I know about a story. Hey, long time. Kung pa may muda yun? Thabang roll pa ipigin muda? Thabang? Thabang roll pa ligo. Ayo? Rock bass and rock mail. Pule. यहाँ देखिए बाटो कस्तो छ अहिले बाटो एकदम राम्रो छ लेफ्ट साइड लेख्नु पाँच त पक्कै हो न ए यहाँ देखिन केटो लाग्छ कागज पत्र बोक्नु भएन सरहरु छ छ सबै छ हैन ए इलो तपाईको त्यो चिप वाला हैन र यो अब के तिमी देखिराछ लाइसेन्स दाङ त तपाईहरुलाई आज हुन्छ राति हिँडे पनि हो प्युठान बस्ने कुरा हाम्रो चाहिँ ए प्युठान त तपाईलाई दाङ जानु परेन यता होलीरी जानु परेन प्युठान जाने भइसक्यो जाउ र घुम प्युठान जान त नजिक पर्छ कस्तो हामी चाहिँ सर्गोदारी तिर हुँदै त्यहाँ बसेर आउँछौ र जानु पर्यो त्यसो भए लिबाङ त भन्को टाडा छ नि तपाई लिबाङ गएर लिबाङबाट त तपाई दाङ तिर झर्नु हुन्छ रिन्यूले फकर त हो यस अब चैतमा रिन्यू गर्ने हो अब चैतमा रिन्यू गर्ने होला मासी साल 2 महिना 26 हैन र था भएन अब चैतमा रिन्यू गर्ने हुन्छ चैतमा रिन्यू गर्ने नै तपाईको जेठमा भइसक्यो खैतुन था भएन 2 3 4 5 3 महिना हुन्छ भरि 2 महिना भनेपछि जेठ हो किने बाइक किनेको 1 वर्ष 1.5 2 वर्ष भएको छैन 1 वर्षको चाहिँ उले नै तिर्देको 1 वर्ष मैले तिर्सकेको छु यो पनि यहाँ चढाउने तपाई आफै हेर्नु न मैले हेर्नु भन्छ छैन हो त्यो 2 महिना भनेपछि जेठ भयो किन जेठ भयो अब जेठ महिना 26 गते तपाईको सम्बन्ध थियो रे अब यहाँ अरु कतै गरेको भए छुट्टै गुरु यी छैन मैले त भेटाइन के अरे यो कस्तो बाइक हुने दुई पाङ्ग्रेको तपाईँको मार्सी भनेको प्रत्येक जस्तै वर्षमा तिनीहरूलाई यो घुमाइ गर्ने रहेछ कि चैत महिना मैले त्यो सोचेको थिएँ कि पहिला 1 वर्ष सोर्टमा तिर्यो यो अब गएर गरौँ तपाईँ कस्तो यो कर चाहिँ तिर्यो होला चैतसम्म त्यो कर तिरेपछि त्यो तपाईँको मसान्तमा गएर जम्मा गरेपछि 100 रुपियाँ मात्रै लाग्ने त्यो मैले चाहिँ चैतमा हो कि भन्ने सोचेको थिएँ मिस्टेक गरेँ धेरै फेल भएर रहेछ यो गइहाल्नुहोस् यो भन्ने बेला त्यो भन्नु त्यही महिना भनेपछि तिन चार महिना फेरि दबाएर कि कस्तो कस्तो फाइन पर्छ फाइन चाहिँ मिलाउँछ थाहै हुन्न तिहाल्नु न भाइ अनि हराउँछु कि अगाडि छ यो अगाडि यो गएको बसेको हो यता थापा दिएको यता गरी गएर यसमा हाल्नु ट्रेन गरेर आषाढको 27 गते 27 गतेसम्म छ तपाईँ बरु हजुर तपाईँलाई छिटो ढिलो हुन्छ बोकेर कहाँ हुन्छ होला है जहाँबाट छुट्टु हुन्छ त्यही जाँदा मेरो त कहाँ के अरे लिबाङ त कहाँ हो कहाँ लिबाङबाट जाँदा जाँदा 300 किलोमिटरभन्दा बढी छ फाइनल्ली हामी चाहिँ खरिबोट आइपुग्यौँ होइन यो चाहिँ हाम्रो खरिबोटको बस पार्क रहेछ त्यहाँतिर गाडी साइड लाग्दो रहेछ त्यहाँनिर हाम्रो गाउँपालिका चाहिँ अगाडि रहेछ परिवर्तन गाउँपालिका भन्दो रहेछ यहाँ चाहिँ परिवर्तन गाउँपालिका वडा नम्बर 1 खरिबोट रोल्पा हामी चाहिँ रोल्पामै छ हजुर त्यो सन्दीप लान्छ नि होइन त्यो लास्टको के भयो सोरिस अठा भन र हजुर चाहिँ बाइकमा पेट्रोल खतम भइसक्यो पेट्रोल पाउने ठाउँै भेटाइरहेको छ म क्या हामी चाहिँ लास्टिक गाह्रो भयो भाइ तिमी यहीँको हो यहीँको हो पेट्रोल पाउँछ यता कतै पाउँछ ए पेट्रोल पाउँछ त्यहाँ जाम त जाम त नि हो ल धन्यवाद है भाइ बाटै पुरै उ छ त खै दाजु एकछिन जाम है यता पेट्रोल पाउँदैन दाइ पेट्रोल यहाँ हुन्छ अगाडि सोध्नु न
440 भयो नि ल दुई हाल्ने भनेपछि कति भयो दुई चारजना 800 अनि पैसा बुल्ल ल यहाँ त फिक्स मिलाइदिन्छु होइन चार लिटर भन्नु जाउँ त हजुर अलि दुःख नपाम फेरि अहिले बाटो कति नभइयो भने त चार लिटर भन्नु दुई लिटर 3 लिटर होला क्या 4 लिटर भन्नु 4 लिटर ल्याएर के 220 रुपियाँ लिटर पेट्रोल हालिदिँदैछ होइन भयो तिन बोतल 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 नदिएपछि पैसा नदिनु धेरै टाढा छ अलिकति अनि हामी त के अब डाङ्का पुग्छौँ कि आज हामी पेट्रोल पनि हाल्यो ढुक्क भयो ज्यान होइन जाम गर बाटामा कता पर्छ त्यहाँ सोधौँला अलि धेरै छ भने बसौँला त्यति थाहा भइदियो त हामी किन हो गर्छौँ फाइनली वी आर इन धरती गाउँ है कति एकदम दामी रहेछ बिच बाटो रहेछ है दामी छ त होला होइन र यस्तो राम्रो बाटो ठाउँ होला पनि सेकाइदिनु होला सबभन्दा अहिलेसम्म देखाइ राम्रो ठाउँ पनि यही होइन र लास्ट हो क्या यति के गर्छ भाँसको त पुरै झर्दै कस्तो मान्छेले चराचरी त्यही पनि हुन्छ अब गर्छ मैले पनि उतै जगाउन आयो भन्ने सोचेको थिएँ कि फेरि